राजनीतिक दल सम्बन्धी अध्यादेश टुङ्गो लगाउन गठबन्धनलाई चुनौती, बिना निष्कर्ष सकियो बैठक, सरकार ढल्ने संकेत। मन्त्री परिषदमा फेरि पनि लाग्यो ब्रेक, यी दुई दलले दिए देउबालाई खतरनाक चुनौती। भागभण्डा नमिलेपछि मन्त्री परिषद विस्तारबारे गठबन्धनको बैठक लगातार आज पनि बस्दै। अध्यादेश निष्क्रिय नभएसम्म जसपा सरकारमा सहभागी नहुने, देउबाले जबरजस्ती गरे सरकारै छोड्ने चेतावनी। ललित निवास सरकारी जग्गा प्रकरणमा मलाई प्रतिशोध, पूर्ण ढङ्गले भ्रष्टाचारको आरोप लगाइयो नेता विजय कुमार गच्छेदार। सरकारलाई पूर्णता दिन ढिलाइ नगरौ पुष्पकमल दाहाल प्रचण्ड। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैठकलाई अवरुद्ध गर्न आज पनि दिए निर्देशन। र मन्त्री परिषद विस्तारबारे गठबन्धनमा मिलेन भागभण्डा, अध्यादेश निष्क्रिय नभएसम्म जसपा सरकारमा सहभागी नहुने भएपछि शेरबहादुर देउवाले गरे मोटो हल्लिने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको चाहनामा फेरि पनि ब्रेक लागेको छ। सरकार विस्तारबारे छलफल गर्न भन्दै बुधबार बसेको सत्तारूढ दल गठबन्धनको बैठक मन्त्री परिषद विस्तारका विषयमा अनिर्णित बनेको हो। गठबन्धन बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार विस्तार ढिलो हुँदा आलोचना बढेको भन्दै गठबन्धन आबद्ध दललाई मन्त्रीको सूची दिन भनेका थिए। तर गठबन्धन आबद्ध मध्ये नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अदालतमा दल विभाजन सम्बन्धी मुद्दा रहेकोले टुङ्गो लागेपछि मात्रै नाम दिने बताएका छन्। यस्तै गठबन्धन आबद्ध अर्को घटक जनता समाजवादी पार्टीले भने राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज नभएसम्म मन्त्रीको नाम नदिने अड्यान लिएसँगै शेरबहादुर देउवा र प्रचण्ड शासङ्कित बनेका छन्। बैठकमा प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्षले सरकार विस्तार गर्न ढिला भएको भन्दै गठबन्धन आबद्ध दलसँग मन्त्रीको सूची माग्नु भयो। तर माधवजी र उपेन्द्र यादवजीले विचार अलि फरक आयो। माधवजीको भनाइ अदालतको मुद्दा टुङ्गिएपछि गरौँ भन्नुभएको छ। उपेन्द्र यादवलाई दल विभाजन अध्यादेशको डर छ। बैठकमा सहभागी गठबन्धन आबद्ध दलका एक नेताले जानकारी दिएका छन्। देउवा प्रधानमन्त्री बनेको बुधबार 72 दिन पुरा भएको छ भने दर्शकबिन अझै पनि मन्त्री परिषद विस्तारमा पुनः अनिर्णित बनेको छ भने माधव कुमार नेपाल र उपेन्द्र यादवले सरकार छोड्ने लगभग निश्चित जस्तै देखिएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूको बैठक आज पनि बिहिबार बस्ने भएको छ भने मन्त्री परिषदलाई पूर्णता दिने विषयमा बुधबार बेलुका छलफल गरेका गठबन्धनका शीर्ष नेताहरूले त्यसले आज पनि निरन्तरता दिने भएका हुन्। बैठक अपरान्हतिर बस्ने नेताहरूले बताएका छन् भने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार बेलुका बसेको गठबन्धन बैठकमा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र तथा राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल लगायत नेता सहभागी रहेका थिए। सरकार गठन भएको दुई महिनाभन्दा बढी भइसक्दा पनि देउवा नेतृत्वको मन्त्री परिषदले पूर्णता पाउन नसकेको अवस्थामा शेरबहादुर देउवा अब चुनावमा जाने मुड समेत निकालेको बताइएको छ। दर्शकबिन, यसैबीच यता आज प्रतिनिधि सभाको बैठक पनि बस्ने भएको छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आजको बैठकलाई पनि अवरुद्ध गर्न निर्देशन दिनुभएको छ। सङ्घीय सांसद प्रतिनिधि सभाको बैठक आज बस्ने भएको छ भने दिउँसो 2 बजे बैठक बस्ने सांसद सचिवालयले जानकारी दिएको छ। बैठकमा एमाले निरन्तर नाराबाजी गर्दै आएको छ। आफ्नो माग सम्बोधन नभएसम्म विरोध जारी राख्ने एमाले चेतावनी समेत दिएको छ। अवरोधको निकास सभामुख अग्निप्रसाद सापकोटा र सत्तापक्षले नै दिनुपर्ने एमाले बताएको छ भने एमाले कारवाही गरेका 14 जना सांसद पदमुक्त गरेको सूचना टाँस नगर्दासम्म सांसदको अवरोध जारी राख्ने एमाले चेतावनी दिँदै आएको छ। सूचना टाँस नगरे राजीनामा दिन एमाले सभामुख अग्निप्रसाद सापकोटासँग तीव्र रूपले जोरदार रूपले माग गरिरहेको हो।
दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल र प्रचण्डलाई भाइ काङ्ग्रेसको संज्ञा दिएका छन्। नेकपा एमाले बाखेले नेपालगञ्जमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भनेका छन्, माधव कुमार नेपाल र प्रचण्डले शेरबहादुर वाद नेकपा वाद पिछा लागुवा वाद लेख्नुपर्ने अझै मार्क्सवाद लेनिनवाद एकीकृत समाजवाद लेखिरहेका छन् भन्दै आक्रोश पोखेका छन्। माधव कुमार नेपाल र प्रचण्ड अब कम्युनिस्ट नरहेको समेत केपी शर्मा ओलीले आरोप लगाएका हुन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी नेपाल जसपाले राजनीतिक दल विभाजन सहज हुने गरी सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय नभएसम्म सरकारमा सहभागी नहुने अडान लिएपछि शेरबहादुर देउवा आत्तिएका छन्। जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवले अध्यादेश निष्क्रिय भएपछि मात्रै सरकारमा सहभागिता जनाउने अडान लिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारका लागि गठबन्धन दलसँग मन्त्री बन्नेहरूको नामावली मागिरहेका बेला जसपाले राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय हुनुपर्ने शर्त प्रधानमन्त्री सहित पाँच दलले गठबन्धनभित्र राखेको जसपा स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा वैशाखमा सङ्घीय सांसदको चुनाव गर्ने बाटोमा अगाडि बढिरहेका हुन्। दलहरूले मन्त्री बनाउने नाम टुङ्गो नदिएपछि शेरबहादुर देउवा भड्किएका छन्। जतिसक्दो छिटो चुनाव गरेर अहिलेको राजनीतिक गतिरोध अन्त गर्न सकिने भन्दै देउवाले भित्री तयारी सुरु गरिसकेका छन्। चुनावको पक्षमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली पनि छन्। उनले मध्यावधि चुनावका लागि दुई पटक संसद विघटन गरेका थिए, तर सर्वोच्च अदालतले उनको कदमलाई असंवैधानिक ठहर गरिदिएको थियो भने त्यसपछि ओली सरकार ढालेर देउवा प्रधानमन्त्री बनेका थिए। दर्शकबिन यसैबीच ओली प्रधानमन्त्री छँदै देउवाले अर्ली इलेक्सनमा जोड दिँदै आएका थिए भने उनले सार्वजनिक रूपमै चुनावको रटना लगाएका थिए, तर घटनाक्रमले देश चुनावमा नगई प्रतिनिधि सभा पुनर्स्थापना भएको छ भने देउवा निकट नेताहरू पनि एनपी साउद लगायतका नेताहरूले चुनावको पक्षमा सार्वजनिक रूपमै बोल्दै आएका छन्। जतिसक्दो छिटो चुनाव गराएर निकास दिन सकिनेमा काङ्ग्रेसको देउवा पक्ष अगाडि बढिसकेको छ भने दर्शकबिन यति बेला सरकार गठन भए पनि मन्त्रिपरिषद विस्तार हुन नसकेको अवस्थामा 72 दिनसम्म पनि प्रधानमन्त्री शेरबहादुर देउवाले चार मन्त्री र एक राज्य मन्त्रीको भरमा देश चलाइरहेका छन् भने सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको छ। पार्टीहरू फेरि फुट्ने खट्टा बढ्दै गएको छ। यसले दलहरूभित्र विभाजनको आगोको झिल्का फैलिँदा राजनीतिक अस्थिरता बढ्न सक्ने देखिएको छ। देशमा अर्को सङ्कट आउने खट्टा बढ्दै जाँदा चुनावमा जान दुई मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू तयार भइरहेका छन्। काङ्ग्रेसले जति छिटो चुनाव हुन्छ उति लाभ लिन सकिने निष्कर्ष लिइसकेको छ भने एमाले पनि चुनावमा गए अन्य कम्युनिस्ट दलहरूलाई साइडमा लगाइदिने समेत रणनीति बनाइरहेको छ। यसैबीच ओलीले माधव कुमार नेपाल नेतृत्वको नेकपा यसलाई शून्यमा झारिदिने ठोकुवा समेत गरिरहेका छन् भने प्रचण्ड नेतृत्वको माओवादीलाई पनि कमजोर पार्न सक्ने केपी शर्मा ओलीको निष्कर्ष रहेको छ। दर्शकबिन यसकारण पनि शेरबहादुर देउवा र केपी शर्मा ओली बेच चुनाव छिटो गर्ने विषयमा मन मिल्ने र सहमति हुन सक्ने समेत आधार देखिएसँगै यति बेला शेरबहादुर देउवाले वैशाखमा चुनाव गराउने बाटोमा अगाडि हिँडिरहेको बताइएको छ। दर्शकबिन सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइलाई विश्वास गर्ने हो भने आज बिहिबार मन्त्री परिषदले पूर्णता पाउनुपर्ने हो। दर्शकबिन हिजो पार्टी स्थायी समिति बैठकमा प्रचण्डले बिहिबारसम्म मन्त्री परिषदले पूर्णता पाउने जानकारी दिएका थिए, तर प्रचण्डले भने जस्तो आज मन्त्री परिषदले पूर्णता पाउने कुनै सङ्केत नदेखिएको अवस्था रहेको छ। हिजो बेलुकी बसेको सत्तारूढ दल गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको छ भने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अरू दललाई मन्त्रीको सूचना दिन भनेका थिए, तर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलमा अदालतमा दल विभाजन सम्बन्धी मुद्दा टुङ्गो लागेपछि मात्रै नाम दिने बताएसँगै भने समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज नभएसम्म मन्त्रीको नाम दिन नसक्ने पुरै अडान दोहोऱ्याएका छन्। गठबन्धन दलको बैठक आज पनि बस्दैछ भने प्रधानमन्त्री शेरबहादुर देउवा हिजो परराष्ट्र मन्त्रीमा आफू निकट नेता डाक्टर नारायण खड्कालाई नियुक्त गरेका छन् भने मन्त्री नियुक्त गर्दा एकलौटी गरेको भन्दै पार्टीभित्रबाट देउवाको चर्को आलोचना भइसकेको छ। काङ्ग्रेसलाई सात माओवादी केन्द्रलाई छ र
एक राज्य मन्त्री, नेकपा एकीकृत समाजवादीलाई 5 मन्त्री र एक राज्य मन्त्री, जसपालाई 4 मन्त्री र एक राज्य मन्त्री दिने गरी सहमतिको प्रयास भइरहेका भए पनि अझै कुरा नमिलेको अवस्था रहेको छ। दर्शकबिन, देउवा प्रधानमन्त्री बनेको आज 73 दिन पुरा भइसकेको छ, तर मन्त्री परिषद विस्तार भने अझै अनिर्णित र अनिश्चित देखिएसँगै यति बेला दल र सरकार ढल्ने समेत देखिएको छ।